भाग्य र आफ्नो मान्छेको कुनै भरोसा हुँदैन, दुवै कुनै पनि समयमा बदलिन सक्छन्। सफलताको बाटोमा हात समात्नेवाला कम र खुट्टा तान्नेवाला धेरै भेटिनेछन्। मनका सारा रहस्य हरेक कसैलाई बताउन उचित हुँदैन, किनकि कहिले मित्र शत्रु बन्छन् भन्न सकिँदैन। भाग्यको त थाहा छैन, तर अवसर अवश्य मिल्दछ मेहनती मानिसहरूलाई। खाली हुन नदिनु आफ्नो जेबलाई कहिल्यै, नत्र भने तपाईँका आफ्ना पनि तपाईँलाई चिन्नलाई इन्कार गरिदिनेछन्। विश्वास र भरोसाको कुरा त सबैले गर्दछन्, तर जसको टुट्छ उसैलाई थाहा हुन्छ कि विश्वास केलाई भनिन्छ। जेबमा पैसा हुनुपर्छ, मान्छेहरू तपाईँको बकवास पनि दिलबाटै सुन्नेछन्। परिवारको महत्त्व हामी तब बुझ्दछौँ जब हामी कुनै समस्यामा हुन्छौँ। उनी मानिसहरूसँग दूरी हुनु नै राम्रो हुन्छ जसले नजिक हुनुलाई कहिल्यै कदर गरेनन्। जिन्दगी जिउनुको लागि मिलेको छ, यसलाई मान्छेहरू के भन्लान् यो सोच्नमा बर्बाद नगर्नुहोस्। न त ब्लग गर्नेछु, न त म्यासेज गर्नेछु, न त अब वेट नै गर्नेछु, अब त सिर्फ आफैले आफैलाई चेन्ज गर्ने कोसिस गर्नेछु। एक सत्य यो पनि हो कि भगवान्लाई सबैभन्दा धेरै मन्दिरको भन्दा अस्पतालमा याद गरिन्छ। जब कुनै व्यक्तिलाई कसैसँग धोका मिल्छ भने ऊ फेरि पनि कुनै व्यक्तिलाई भरोसा गर्नुभन्दा पहिले हजार पटक सोच्दछ। सिधा मानिसलाई यो दुनियाँ अक्सर कमजोर सम्झिने गर्दछ। आफूलाई गरिब भनेर आफ्नै नजरमा लाचार नबन्नुहोस् साथी। गरिब त उनी मानिसहरू हुन् जोसँग इमान छैन। सधैँ यो कुरा याद राख्नु, जिब्रो कहिल्यै चिप्लिँदैन। दिमागमा जो चलिरहेको हुन्छ ऊ सधैँ जिब्रोमा आउँदछ। आज मैले सिकेँ, जवाब उहाँ दिनुपर्छ जहाँ उसलाई सुन्ने र बुझ्नेवाला एक खुल्ला दिमाग होस्। यदि कसैले तपाईँलाई गलत मानिसकेको छ भने त्यसमाथि सफाई दिनुको मतलब आफ्नो नजरमा गिर्नु हो। कुनै पनि कर्म गर्नुभन्दा पहिले एउटा कुरा सधैँ ध्यान राख्नुपर्छ कि ईश्वरको नजर सबैमाथि हुन्छ। सफल हुनुभन्दा पहिले एक राम्रो व्यक्ति अवश्य बन्नु। पैसा भोलि रहन्छ या रहँदैन, नाम अवश्य रहनेछ। धेरै भिडभाड हुने गर्दथ्यो मेरो वरिपरि, फेरि म सत्य बोल्दै गएँ र मान्छेहरू उठ्दै गए। झुट बोल्छन् मानिसहरू, रक्सीले दर्दलाई हल्का गरिदिन्छ। मैले देखेको छु प्राय जसो मानिसलाई नसामा रुँदै गरेको। कोही जतिसुकै झुट या कपटी होस् तपाईँको साथ, तपाईँ तब पनि साँचो बनिरहनुहोस्, किनकि कुनै बिरामीलाई देखेर आफैलाई बिरामी बनाउनु यो बुद्धिमानी होइन, बरु मूर्खता हो। खुसी रहने गर्नुहोस्, आधा बिरामी त खुसी रहनाले नै ठिक भइजान्छ। प्रमाण हरेक कुराको दिन परिरहेको छ। भरोसा आजभरि साँच्चीकै नराम्रो समयबाट गुल्सिरहेको छ। नराम्रो दिनको पनि एक फाइदा छ, सारा सम्बन्धहरूलाई चिन्न पाइन्छ। साथीको साथ बस्न धेरै सजिलो हुने गर्दछ, तर साथीको साथ खडा रहन धेरै मुस्किल हुन्छ। मान्छु समयले सताइरहेको छ, तर धेरै केही सिकाइरहेको छ। समय बितिसकेपछि कदर गरिन्छ भने त्यसलाई कदर होइन अफसोस भनिन्छ। तन जति घुमिरहन्छ त्यति नै स्वस्थ रहन्छ, र मन जति स्थिर रहन्छ त्यति नै स्वस्थ रहन्छ। ईश्वरमाथि सच्चा विश्वास छ भने सहायता मात्रै होइन साथ पनि मिल्दछ। सधैँ जोड्नलाई कोसिस गर्नुहोस्, तोड्नलाई नै। संसारमा सुई बनेर रहनुहोस्, कैची बनेर होइन। सुई दुईलाई एक गरिदिन्छ र कैची एकलाई दुई गरिदिन्छ। उनी मानिसहरूमाथि ध्यान दिनुहोस् जो तपाईँको जीवनमा भइरहन चाहन्छन्। सम्बन्ध त्यही राम्रो हुन्छ जहाँ समझदारी हुन्छ, सम्झौता होइन। साथीहरू उनी हुन्छन् जसको साथ कुरा खुलिएर गर्न सकियोस्, नाइकी सम्हालिएर। प्रेममा बोलिएको एकमात्र झुटले पनि कहिल्यै नटुट्नेवाला सम्बन्धको जरालाई पनि हल्लाइदिन्छ। जो गइरहेको छ उसलाई जान दिनुहोस्, आज रोकिन्छ भने पनि भोलि छोडी जानेछ।